यो सेसन सुरु गर्नभन्दा अगाडि हुनु त यो सेसनमा यो कुरो समावेश गरिएको छ, तर पनि म तपाईहरुलाई मत्ती सुसमाचार 28 अध्यायको 16 देखि 21 पंक्तिहरुमा म तपाईलाई लान चाहन्छु, जहाँ प्रभु आफैले त्यो पहाडमा बोलाउनु भयो अनि पहाडमा 11 जना चेलाहरू भेला भएका थिए अनि 11 जना चेलाहरूको साथमा अरु मानिसहरू पनि थिए अनि कति जनाले त त्यहाँ शंका पनि गरिरहेका थिए। अनि प्रभुले उनीहरूको छेउमा आएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस् भनिकन सम्बोधन गर्दै के भन्नुभयो, मैले तिमीहरूलाई जे कुरो सिकाएको छु, मैले तिमीहरूलाई जे पनि बताएको छु, विश्वास गर्नेहरूलाई सिकाऊ अनि प्रचार गर, तिमीहरूले यो सुसमाचार प्रचार गर्दै जाऊ अनि जसले विश्वास गर्छ उनीहरूलाई बप्तिस्मा देऊ, जसले विश्वास गर्छ उनीहरूलाई बप्तिस्मा देऊ, नडराऊ, तिमीहरूको साथमा छु विश्वकै समाप्तिसम्म। आमेन। र यही मिशन कार्यलाई लिएर हामी प्रत्येक जनालाई पनि उहाँले आह्वान गर्नुभएको छ, जसरी कि त्यो 11 जना चेलाहरूलाई प्रभुले बोलाए जस्तै। अनि अघि यहाँ महेन्द्र सरले भन्नुभएको पौल चाहिँ हामी अन्य जातिहरूको पनि प्रेरित हुनुहुन्छ, जसको कारण चाहिँ आज हामीले पनि प्रभुलाई प्राप्त गर्न सकेका छौं। यही कुरोलाई लिएर अब हामी यो स्लाइडमा, यो सेसनमा, मिशन सेसनमा म तपाईहरुलाई अघि बढाउँदछु। अब नयाँ सुसमाचार प्रचार बारे हामी चर्चा गरौं। अलिकति पढिदिनुस्। निम्नलिखित 4 वटा विशेषताहरू एका अर्कासित छुट्याउनै नसकिने गरेर जोडिएका छन्, जसले धर्ममण्डली र उनको मिशन कार्यहरूको आवश्यक आकृतिहरू इङ्गित गर्दछन्। धर्ममण्डलीले यी विशेषताहरू आफ्नै अधीन गरेर राख्दैनन्, उहाँ ख्रीष्ट नै हुनुहुन्छ, जसले पवित्र आत्माद्वारा उहाँकी धर्ममण्डलीलाई एक पवित्र काथोलिक अनि प्रेरित बनाउँदछ। उहाँले नै उनलाई यी प्रेरित गुणहरूलाई थाहा गर्ने कुरोमा आह्वान गर्छन्। धर्ममण्डलीले यी गुणहरू ईश्वरीय स्रोतबाट अधीन गरेकी छन् भनी केवल विश्वासद्वारा चिन्हित गर्न सकिन्छ। सीसीसी 811। यो भ्याटिकनको डकुमेन्टमा लिखित यो सन्देशहरू तपाईलाई अहिले यहाँ पढेर बताइएको छ र धर्ममण्डलीले यी विशेषताहरू आफ्नो अधीन गरेर राख्दैन। मतलब धर्ममण्डलीले कुनै पनि आफ्नो विशेषताहरू आफैमा पोको पारेर आफैमा राख्ने गर्दैन। यसले चाहिँ समस्त मानव जातिकै उद्धार र हितको निम्ति, मुक्तिको निम्ति प्रचार गरेको छ। प्रकृतिले नै धर्ममण्डली मिशनरी हुन् अनि सुसमाचार प्रचार कार्य नै उनको प्रमुख कर्तव्य हो, जसले ख्रीष्टलाई घोषणा गर्नु र उहाँको साक्षी दिनु, साथै प्रत्येक वातावरण र संस्कृतिमा शान्ति र प्रेमको सुसमाचार प्रचार प्रसार गर्ने कुरा तर्फ राख्दछन्। पोप बेनेडिक्ट 16ले भन्नुभएको है। र यो कुरोलाई हामीले थाहा गर्दाखेरि चाहिँ अब प्रकृतिले नै धर्ममण्डली मिशनरी हुन् भन्नुको मतलब ख्रीष्ट आफै नै मिशनरी हुनुहुन्छ तपाई र मेरो निम्ति। हामीले उत्पत्ति अघि हामीले कुरा गर्दै थियौं, उत्पत्ति पहिलो अध्याय 26-27 मा परमेश्वरले मानव जातिलाई बनाउनु भयो। त्यो मानव जातिलाई बनाउँदा पनि परमेश्वर एक्लै हुनुहुन्न थियो, उनीहरूको साथमा संगति थिए, पिता, पुत्र अनि पवित्र आत्मा, जसको महान पर्व दिवस हामीले विगत आइतबार हामीले मनायौं र उनीहरुमा पनि त्यो मिशन कार्य सम्पन्न भइसकेको थियो, भइरहेको थियो र त्यो कुरोहरूलाई हामीले याद गर्नुपर्छ। साथमा साक्षी दिनु, साथै प्रत्येक वातावरण र संस्कृतिमा शान्ति र प्रेमको सुसमाचार प्रचार प्रसार गर्ने तर्फ, कुरातर्फ लक्ष्य राख्छिन्। अघि हामीले संस्कृतिको बारेमा हामीले भन्यौं, यहाँ महेन्द्र सरकोबाट त्यो कुरोहरू तपाईहरुलाई अलिकति मात्रामा भए पनि तपाईहरुलाई अवगत गराएको छ। यो विषयमा अझै धेरै उहाँले धेरै तपाईहरुलाई बताउन सक्नुहुन्छ। ख्रीष्ट जो परमेश्वरका अन्तिम स्वप्रकाशित व्यक्ति भएकोले
धर्म मण्डली चाहिँ किन उनको प्रकृतिद्वारा नै मिसनरी बनेकी हुन् भन्ने कुराको आधारभूत कारण उहाँ नै हुनुहुन्छ। सुसमाचार प्रसार बाहेक अरू केही उनलाई गर्नु छैन। मुख्य उद्देश्य सुसमाचार प्रचार नै हाम्रो पहिलो गन्तव्य हो र त्यो बाहेक हाम्रो अर्को कुनै कुरोमा हाम्रो यो छैन र त्यो चाहिँ मुख्य रूपले हामीले अघि राख्नुपर्ने विचार रेडेम्टोरिस मिसियो 5 ले हामीलाई यसरी बताउँछ। नजानेको ठाउँमा चाहिँ तपाईले बोल्दिनुस् है, एक ठाउँ अप्ठ्यारो छ। प्रकृतिले नै धर्म मण्डली मिसनरी हो। उनी स्वपोषित होइनन् तर स्ववेष्टित होइनन् तर प्रत्येक राष्ट्र अनि जाति कहाँ पठाइएकी हुन्। धर्म मण्डली सम्पूर्ण राष्ट्रको निम्ति पठाइएको हो भनिकन वर्तमान पोप फ्रान्सिसद्वारा हामीलाई यो मिसन कार्यमा हामीलाई बताउनुहुन्छ। परमेश्वरको प्रकृतिको कारणले नै मिसन कार्यको अस्तित्व छ। परमेश्वरको प्रकृतिको कारणले नै अघि हामीले परमेश्वर स्वयं अघि हामीले यसमा के भनेको थियो, परमेश्वर स्वयं प्रकृतिले नै उहाँ चाहिँ मिसनरी हुनुहुन्छ भन्ने अघिको स्लाइडमा थियो। त्यही कुरो यहाँ अलिकति वर्णन गरिएको छ। परमेश्वरको प्रकृतिको कारण नै मिसन कार्यको अस्तित्व छ। आत्माको प्रेरणाद्वारा परमेश्वर सदा सर्वदा नै मिसन कार्यमा संलग्न हुनुहुन्छ। आत्माको कार्यद्वारा, प्रेरणाद्वारा भन्नुको मतलब आत्मा बिना चाहिँ पिता र पुत्र मात्रैमा पनि त्यो कुरो संलग्न छैन, परिपूर्णता छैन। तर जबसम्म आत्मा आउँदैन, जब आत्मा प्रभुले भन्नुभएको छ कि म तिमीहरू यो जेरुसलेम शहर छोडेर नजाऊ, म मेरो सिफारिसकर्तालाई तिमीहरूको साथमा पठाउँछु अनि तिमीहरू अघि बढ्न सक्छौ भनिकन भनेको छ। त्यही कुरोलाई यहाँ हामीले अलिकति अर्को प्रकारले बुझ्न सक्यौं। कुरो त्यही हो, आत्माको प्रेरणाद्वारा परमेश्वर सदा सर्वदा नै मिसन कार्यमा संलग्न हुनुहुन्छ। जब चेलाहरूले आत्मा पाए तब उनीहरूले के गर्न थाले, प्रचार गर्न थाले। अनि त्यहाँका मानिसहरूले के भन्न थाले, अहो यिनीहरू त दिनको पहिलो प्रहरमै के गर्दैछ, मातेछन् कि के हो, यिनीहरू त खाएछ बिहानै भन्दाखेरि पिटरले उठेर भन्छ यो पनि दिनको पहिलो प्रहर हो र यो प्रहरमा यिनीहरूले खाएका छैनन्। यिनीहरू त आत्माले जस्तो जस्तो बोल्न सिकाए त्यस्तै उनीहरू कार्य गर्दैछन्, उनीहरू बोल्दैछन्। जबकि उनीहरू बोलेको, उनीहरूले प्रचार गरेको कार्य उनीहरूले आफ्नो आफ्नो भाषामा के गर्न सके, बोल्न सके, उनीहरूले बुझ्न सके, देख्न सके। उहाँको मिसन कार्यलाई निरन्तरता दिन यीशुले शिष्यहरूलाई आह्वान गर्नुहुन्छ। हेर्नुहोस्, उहाँको मिसन कार्यलाई निरन्तरता दिनु यीशुले शिष्यहरूलाई आह्वान गर्नुहुन्छ। प्रकृतिले नै धर्म मण्डली मिसनरी हो, यो कुरो बार बार दोहोऱ्याइरहेको छ। प्रकृतिले नै धर्म मण्डली चाहिँ मिसनरी। अनि धर्म मण्डली चाहिँ को हो त त्यसो भने? यो एउटा केवल इटा, रड र विभिन्न प्रकारको अरू केही मेटेरियल्सहरूले बनिएको यो गिर्जा मण्डली हो? यो त एउटा के हो? यो त एउटा हाम्रो सभागृह हो जहाँ हामी परमेश्वरको विधिहरू अपनाउँछौँ। अनि यो त एउटा बनाएको वस्तुले बनाएको एउटा घर हो। तर सबैभन्दा ठुलो कुरो प्रकृतिले नै हामी चाहिँ के हौ, प्रकृतिले नै धर्म मण्डली मिसनरी हो भने आज त्यो धर्म मण्डली तपाईँ र म, हामी प्रत्येकजना को हौ, धर्म मण्डली हौ र प्रचार जिम्मेवारी तपाईँ र मेरो छ। र आर्जेन्टिस 2 लुमेन जेन्सियोमा यो कुरो इङ्कित गरिएको छ। धर्म मण्डली मिसनरी, मिसन कार्य र बप्तिस्मा संस्कार बीचको सम्बन्ध सूत्र, बप्तिस्मा चाहिँ मिसन कार्यको विशेष सूत्र भनेर यहाँ बताइएको छ। धर्म मण्डलीसितको सोचाइ अनि कार्य गराई, धर्म मण्डलीको सोचाइ अनि कार्य गराई। अब यो समयमा हामी आइपुगेका छौँ, हाम्रो जिम्मेवारी धेरै छ, हामीले जिम्मेवारी निभाएर हामीले काम गर्नु पर्यो। जबकि मलाई एउटा मिसनरी हो भनिकन आज त्यो मलाई त्यो जिम्मेवारी दिएको छ भने मेरो जिम्मेवारी कुन प्रकारले मैले निभाउनु पर्ने? प्रकृतिले नै धर्म मण्डली मिसनरी हो। मिसन कार्यको जगहरू के हुन भएर त्रिएक परमेश्वर
मिसियो देई आर्जेन्टिस त्यो कुरो त्यहाँ इङ्कित गरिएको छ भने परमेश्वरको राज्य इभान्जेली नोस्यान्टे ख्रिस्ट केन्द्रित तथा परमेश्वर हाम्रो चाहिँ परिवारको, मेरो व्यक्तिगत जीवनको, मेरो धर्म मण्डलीको, मेरो एससीसी को ख्रिस्ट केन्द्र हुनुपर्छ या त ख्रिस्ट केन्द्रित मेरो जीवन, मेरो मण्डली हुनुपर्छ भन्ने कुरो यहाँ यो विषयमा जोड दिएका छन्। मिशन कार्य एकमात्र तर यथार्थमा अत्यन्तै जटिल कार्य हो। मिशन कार्य एकमात्र यथार्थमा या त सत्यमा भन्नु हो भने अत्यन्तै जटिल कुरो हो। अघि यहाँ सर महेन्द्रले भन्दै हुनुहुन्थ्यो होइन, हामी पहिलो नर्सरीमा हामी पढ्छौँ, त्यहाँदेखि नर्सरीको पनि भाग छ, नर्सरी 1 नर्सरी 2 हुँदै हामी जान्छौँ। वनमै बसेर मात्रै हामी कति समय बिताउने। तपाईँको छोराछोरी एउटा राम्रो स्कुलमा तपाईँले भर्ना गर्नुहुन्छ, सेन्ट जेभियर स्कुल आफै एउटा राम्रो स्कुल हो सिक्किममा। यही स्कुलमा तथा अन्य कुनै पनि स्कुलमा हामी आमा बाउले मेरो नानीहरू राम्रो होस्, राम्रो पढोस्, राम्रो प्रकारको यसले जीवन शैली अपनाओस् भनिकन राम्रो राम्रो स्कुलमा हामी लान्छौँ। तर त्यो नानी चाहिँ फेल भएर एउटै क्लासमा मात्रै बसेको तपाईँलाई मनपर्छ? कदापि मन पर्दैन। हामी के गर्नु पर्यो, त्यो नानी त अपग्रेड हुँदै जानु पर्यो नि त, बढ्दै जानु पर्यो, त्यो नानीले सिक्दै जानु पर्यो, सँगसँगै उसको नैतिक अनि अरू कुरोहरू पनि उसमा वृद्धि भएको हामी चाहन्छौँ। त्यस्तै कारणले हामीलाई पनि हाम्रो जुन विश्वासको लेभल छ त्यसलाई चाहिँ हामीले बढाउँदै, हिजोको दिनमा म आजभन्दा मेरो पेदुङमा 1982 सालमा मेरो बक्तिस्मा भएको पेदुङमा हस्टेलमा बस्दा बस्दै र त्यहाँबाट त्यतिकैमा म त्यहीँ बसेँ, त्यहीँ हुँदै हुँदै भएर त्यतिको सीमितमा भएर भएन नि। अघिको सेसनमा हामी थियो, हामी जहाँ छौँ जहीँ पनि हामी गएर बसेका छौँ, चाहे त्यो हामी रङ्गली खाउँ, चाहे हामी कालिम्पोङ किन नहौँ, चाहे हामी मङ्गनको किन नहौँ, तर हामी जहाँ जुन पल्ली र मण्डलीमा छौँ त्यहाँ हाम्रो सेवा काहीँ दिनुपर्छ अनि त्यहीँबाट हाम्रो आफ्नो प्र्याक्टिस सुरु गर्नुपर्छ भन्ने कुरोहरू यहाँ छ। रेडेम्टोरिस मिसियोको 41मा यो कुरो हामी पाउँछौँ। प्रकृति धर्म मण्डली प्रकृतिले नै मिसनरी हो। भेटिकन दोस्रो आर्जेन्टिस 2 ले यसरी बताउँछ, पुरोहित पवित्र गराउने, पुरोहित अघि यहाँ भन्दै हुनुहुन्थ्यो धेरै हाम्रो योहरू छ, के अरे हाम्रो स्टेपहरू छ। त्यसरी नै पुरोहित पवित्र गराउने, पुरोहितले के गराउँछ हामीलाई परमेश्वर तर्फको मध्यस्थता, मानिस र परमेश्वर बीचको मध्यस्थता पुरोहितहरू हुनुहुन्छ। प्रवक्ता शिक्षा दिने, हामीले एउटा टिचर पनि एउटा प्रवक्ता हो, एउटा असल क्याटेकिस्ट भएर अघि बढ्नु पनि प्रवक्ता हो, त्यो काम गर्छ। राजा साक्षी दिने, ख्रिस्टसँगको आनन्द अविरल रूपले फेरि नयाँ भएर जन्मन्छ। यही आनन्दले इङ्कित गरिएको छ। सुसमाचार प्रचारको नयाँ अध्याय प्रारम्भ गर्ने प्रत्येक ख्रिस्टी विश्वासीलाई म प्रोत्साहित गर्न चाहन्छु। पोप फ्रान्सिसले भन्नुहुन्छ जोय अफ द गस्पलमा। र ख्रिस्टसँगको आनन्द, हामी ख्रिस्ट भक्त बन्नु हामीलाई पहिला मजा लाग्छ, तर धेरै प्रकारको यो हामीलाई एक प्रकारको सोच पनि हुन्छ अनि त्यो सोच मलाई पनि आएको। हामी ख्रिस्ट भक्त भने हामी माथि धेरै प्रकारको टर्चर पो हुन्छ कि सतावट पो हुन्छ कि के पो हुन्छ कि भन्ने एक प्रकारको के त्यो मनमा के बढ्छ। अनि त्यो सबै कुरोलाई चाहिँ जब हामी परमेश्वरमा सम्पूर्ण रीतिले आफैलाई होमिदिन्छौँ तब त्यो कुरो सबै भागेर जान्छ। अनि उहाँमा हामी ख्रिस्टसँगको आनन्द अविरल रूपले फेरि नयाँ भएर जन्मिन्छ। हाम्रो जीवन ख्रिस्टसँगको अविरल रूपले हाम्रो नयाँ भएर हाम्रो जीवन फेरि पनि ऊर्जापूर्ण भएर आएको हुन्छ। यही आनन्दले अंकित गरिएको हामी प्रत्येकजना सुसमाचार प्रचार कार्यको नयाँ अध्याय प्रारम्भ गर्ने प्रत्येक ख्रिस्ट विश्वासीहरूलाई प्रोत्साहित गर्न चाहन्छु भनिकन अहिले हाम्रो वर्तमान पोप फ्रान्सिसले उहाँको सुसमाचारमा भन्न चाहनुहुन्छ। तब के सुसमाचार प्रचार कार्य के हो? सुसमाचार प्रचार कार्य तपाईहरुलाई कस्तो लाग्छ?
अहिलेसम्मको जुन हामीले पाएको शिक्षा, अहिलेसम्म पाएको हाम्रो धर्म शिक्षा, अहिलेसम्म पाएको हाम्रो अध्ययन, तपाईहरुले अहिले भन्नुहुन्न, तपाईको तर मनमा धेरै कुरोहरू त लुकेको छ। मैले अहिलेसम्म पाएको अध्ययनले, मैले अहिलेसम्म पाएको अनुभवले, मैले अहिलेसम्म गाएको दुःख र कष्ट, हामी एउटा के हो, एउटा माथि पहाडको टुप्पाबाट के अरे एउटा के हो ढुङ्गा, जो चाहिँ बिजाउने ढुङ्गा हुन्छ, त्यो जब बर्खामा त्यो ढुङ्गा लड्दै पड्दै ठोकिँदै ठोकिँदै जब त्यो एउटा खोलाको किनारमा पुग्छ, एउटा राम्रो सजाउने ढुङ्गा बन्दछ। हाम्रो जीवन पनि त्यस्तै थियो। पहिला हामी अनेक प्रकारको एक दोस्रोलाई नचिन्ने, हामी ख्रिस्टदेखि त वञ्चित थियौँ त्यो समयमा, तर अरू कुरोदेखि पनि हामी एकदमै के थियौँ, उहाँलाई एक दोस्रोलाई मन नपर्ने, क्षमा दिनु नसक्ने, माफ माग्नु नसक्ने, त्यो प्रकारको अरिमठे किरा जस्तो तपाईँ र म हो। तर आज तपाईँ र मलाई एउटा सजी सजाउ, एउटा एकदम मिठो भन्दा मिठो साधन परमेश्वरले तपाईँ र मलाई चुनेर राख्नु भएको छ। अब यहाँ के भन्छ, महान आदेश, अघि हामीले जो तपाईहरुलाई मैले भनेको थिएँ, त्यसकारण जाऊ अनि सबै जातिहरूलाई चेला बनाऊ, पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दिँदै मैले तिमीहरूलाई आज्ञा दिए जति सबैको पालन गर्न तिनीहरूलाई सिकाउँदै, अनि हेर म तिमीहरूसित सधैँभरि कालको अन्तसम्म नै रहनेछु। मत्ती 28, 19 र 20 मा भनिएको छ है। र भनेपछि यो अधिकार, यो हामीलाई के दिएको छ अधिकार, र यो अधिकार आज तपाईँ र मेरो जीवनमा हामीले के गर्नु पर्यो, प्रचार प्रसार गर्दाखेरि यो कुरोलाई हामीले सोच्नु पर्यो। र तब मात्रै मैले एउटा आत्मा मेरो मृत्युसम्म पुग्दाखेरि कम्तीको एउटा आत्मा बचाएर जाउँ न। हुनसक्छ विगत हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कोभिड-19 मा बाँच्नु चाहँदा चाहँदै, चङ्गाई हुन चाहँदा चाहँदै हामीले आफ्नो परिवारको धेरै व्यक्तिहरूलाई गुमाइपठाएका थियौँ, गुमाइपठाएका छौँ। मण्डलीमा धेरै त्यस्ता बुजुर्गहरूलाई, बुद्धिजीवीहरूलाई तथा धेरैजनालाई हामीले के गरेका छौँ, गुमाएका छौँ होइन। त्यस्तै प्रकारले आज प्रभुले तपाईँ र मलाई यही आह्वान गर्नुहुन्छ, त्यो गुमाउनु अवस्थामा पुग्नुभन्दा अगाडि, या त म त्यो मृत्यु शय्यामा पुग्नुभन्दा अगाडि मबाट पनि कम्तीको एउटा आत्मा बाँचेको होस्, त्यही त म उहाँलाई उपहार दिन सक्छु नि त। म भोलिको दिनमा तपाईँ र मलाई सोध्नेछ नि, तैँले कतिको आत्मा बचाएर आइस हो। एउटा पुरोहितहरूले आफ्नो कार्यहरू गरेका हुन्छन्, उहाँहरूले धेरै धेरै कार्यहरू गरेका हुन्छन्, उहाँहरू हाम्रो मध्यस्थ भएर बसेका हुन्छन्। तर हामी विश्वासी जनहरूको निम्ति पनि एउटा स्रोत हुन्छ, एउटा बाटो अपनाउनु पर्छ, जसले गर्दाखेरि मेरो सानोभन्दा सानो सोचले पनि, प्रार्थनाले पनि, सानोभन्दा सानो त्यागले पनि एउटा आत्मालाई बचाउन सक्यो भने त्यही ठुलोभन्दा ठुलो उपहार प्रभुको निम्ति बन्दछ। जब मेरो जीवनको अन्तमा त्यो कुरा हामी अनुभव गर्न सक्छौँ, या त त्यसले मलाई सान्त्वना प्रदान गर्छ। सुसमाचार प्रचार कार्य नै धर्मबन्धनको चिनारीको सार निचोड हो। यस पृथ्वीमा धर्ममण्डली प्रकृतिले नै मिसनरी हो, किनभने परमेश्वर पिताको योजना अनुसार पुत्र र पवित्र आत्माकै मिसन कार्यबाट यसको उत्पत्ति भएको हो। डिसाइबल कल्ड टु विटनेस अर्जेन्टिस 2 यसमा यो कुरोहरू बताइएको छ। अघि सरी फादर के हो फादर बब बेर्डा कम्पनीज अफ द क्रस का संस्थापकले यो कुरो लेख्नुहुन्छ कि सुसमाचार प्रचार कार्य चाहिँ एउटा भिखारीले अर्को भिखारीलाई रोटी कहाँ पाइन्छ भनी बताइदिएको जस्तै हो। अम्मा हो, कति ठुलो कुरो छ है। एउटा भिखारी के हुन्छ, म कसरी 2 पैसा पाउँछ कि कसैकोमा, चाहे त्यो हामी सोच्छौँ ए यो भिखारी, त्यसको अवस्था हामी बुझ्दैनौँ, ए यो त जहिले तैले त्यही गर्छ, यसले लगेर चाहिँ यसले खाना खाँदैन, यसले त अर्कै चिजहरू खान्छ, यसले नदिए पनि हुन्छ। पक्का कुरो तपाईँ र मलाई पहिला सोच त्यही आउँछ।
तर एउटा कुरो सोच्नुहोस्, त्यो भिखारी प्रति आफ्नो भिखारीको रूपमा आफैलाई उभ्याउनुहोस् अनि सोच्नुहोस्, त्यति गिराएर माग्नु चाहिँ उसले चाहियो नि त। मैले मेरो पहिला नानी रुफिना रोनलहरू पढाउँदाखेरि अब हली क्रसमा मैले सिस्टर पहिलाको प्रिन्सिपलको थियो, एलसिट भन्दा अगाडिको सेलिन सिस्टर हुनुहुन्थ्यो। मैले गएर मागे सिस्टरलाई, के अरे अब क्लास मागेको, सिस्टर मेरो नानीलाई क्लास दिनुहोस् भनेर। अन्त माग्दाखेरि अब सिधै मैले मागेको, अन्त धेरै प्रकारको फर्मालिटी थियो त्यस समयमा पनि, तर मैले सिधै एउटा बाउको हैसियतले म माग्नुपर्छ, म गएर रिक्वेस्ट गर्नुपर्छ, बिन्ती गर्नुपर्छ भन्ने उहाँले सोच्यो। त्यस कारणले गर्दाखेरि उहाँले मलाई सजिलैसँग नानीलाई यसमा टेस्टमा बैठाए पश्चात, राखे पश्चात नानीलाई क्लास दिएका थिए। यस्तो प्रकारको क्या हामी जहाँ पाउँछौँ, जसले भिखारीले एउटा आफैलाई त्यो भिखारीको रूपमा राखेर के अरे एउटा अर्को भिखारीलाई पनि सम्बोधन गर्छ, साथी यहाँ आऊ न, यहाँ त रोटी पाइँदो रहेछ, यहाँ खाना पाइँदो रहेछ। तर आज ख्रिस्टसँगको सम्बन्धमा हाम्रो यो रोटी होइन, यो तोस रोटी होइन, खानापिना होइन रहेछ। स्वयं ख्रिस्ट नै तपाईँ र मेरो निम्ति आत्मिकी भोजन रहेछ। स्वयं ख्रिस्ट नै तपाईँ र मेरो निम्ति एउटा के अरे जीवनको जल रहेछ। उहाँको रगतले त तपाईँलाई मुक्ति प्रदान गरिएको रहेछ भन्ने तथ्य आज हामीले बुझेका छौँ। अनि यो कुरोलाई चाहिँ हामीले म भिखारी डम्म भयो नि त, अब मैले आफ्नो बाटो राख्नुपर्छ भनेर, भोलि पनि आउनुपर्छ भनेर म चाहिँ डम्म भइसकेपछि अर्को बाटो जाने त होइन नि। तर परमेश्वर त्यो सायदै यो संसारको भौतिक कुरोहरूले हामी थिचिएको मानिसहरूमा यो प्रकारको सोचहरू आउन सक्छ। तर परमेश्वरलाई हामीले जब ग्रहण गरिसकेपछि, अघिको मत्ती 16:19-20ले भने जस्तै कि अरूलाई पनि सिकाऊ, बुझाऊ अनि विश्वास गर्नेलाई बक्तिस्मा देऊ भन्दैछ। त्यस कारणले यो एउटा भिखारीले आफ्नो साथीलाई फेरि पनि लगेर त्यो कहाँ खाना पाइन्छ त्यहाँ लगेको जस्तै आज तपाईँ र मैले पनि परमेश्वरको खाना कहाँ पाइन्छ त्यहाँ डोर्याउने आज हाम्रो जिम्मेवारी हो। यो एससीसीदेखि बीसीसी भयो, बीसीसी केवल 7वटा र यो के अरे कदममा सम्मिलित रहेर काम कार्य गर्ने यो बीसीसी होइन। यसको जिम्मेवारी अपार छ, धेरै ठुलो छ। सही कुरो, आफ्नो आफ्नो ठाउँ गुणा अनुसार हामी कार्य गर्न सक्छौँ, तर यसको जिम्मेवारी, कार्य, यसको भूमिका धेरै ठुलो छ। तपाईको जीवनमा यीशुले के भिन्नता ल्याइदिएका छन्? तब यीशुलाई हामीले विश्वास गरिसकेपछि, यीशुलाई हामीले पाइसकेपछि, उहाँ मेरो व्यक्तिगत मुक्तिदाता हुनुहुन्छ भनेर मैले स्वीकार गरिसकेपछि तपाईँ र मेरो जीवनमा के भिन्नता छ? भिन्नता त हुनु पर्यो नि। फलना त ले त चोरेछ नि हौ, तपाईँले सुन्नु भएको छ, मैले धेरैपल्ट सुनेको छु। फलनाले चोरेछ नि, त्यो त क्रिस्चियन होइन र, यो त के अरे फलाना चर्चको होइन र भनेर मान्छेले सोध्छ। भनेको पनि छ कि भनेका छैनन्? भनेको छ है। कति राम्रो, तपाईँहरूलाई त्यो मिठो अनुभव छ। त्यस्तो भनेपछि अन्त हामीलाई मान्छेले कहाँ सोधेको रहेछ? भिन्नता त्यहाँ पाइरहेको छौँ हामीले। जिउँदो ज्वलन्त उदाहरणहरू छन् नि, होइन र? अन्त भनेपछि उहाँको समाज र मण्डली, समाज र अरूको अगाडि हामी त्यो प्रकारको जीवन हामीले शैली अपनाए, अरूले हामीलाई दिइछ, हामीले मागेको होइन मलाई त्यो माथि राख भनेर, हामी ख्रिस्टमा विश्वास गरेको कारण मलाई उच्च ठहराएको छ। प्रेज द लर्ड। धर्मी जोन पौल दोस्रोले, पहिलो अघिल्लो पोप है, सुसमाचार प्रचार कार्य विषयमा आह्वान गरेका छन्। यसको उत्सुकतामा, यसको विधिमा अनि यसको अभिव्यक्तिमा नयाँपन भएको है। यो निकै के हो त्यो, म त एकदम आँखाले तेरो एलएल मात्रै देख्छु है। जोन पौल दोस्रोले तपाईँ र मलाई यस प्रकारले आफ्नो के अरे वचनहरू या त आफ्नो विचारहरू पोख्नु भएको छ यो पुस्तकमा। सेलाम सम्मेलन भनेर लेखेको छ नि। सेलाम सम्मेलन मैले हाम्रो एउटा के भने नि, एफएबीसी भने नि,
है एसियन फेडरेसनको भनी नि जस्तै ल्याटिन अमेरिकाको अथवा साउथ अमेरिका छ नि कन्टिनेन्ट त्यतापट्टिको हुँदा चाहिँ उनीहरूको चाहिँ यो सेलान कन्फरेन्स ल्याटिन अमेरिकाको कन्फरेन्सलाई चाहिँ सेलान भन्छ। या सेलान कन्फरेन्सको ल्याटिन अमेरिकाका 1983 सालमा यो कुरो भनिएको हो। पोप फ्रान्सिसले भनेका छन्, वर्तमान पोपले भन्नुहुन्छ, यीशुसितको प्रत्येक भेटले हाम्रो जीवनलाई परिवर्तित गर्दछ। यीशुसितको प्रत्येक भेटले हामीमा आनन्दले भर्दछ। सायदै यीशुसितको भेटले, मैले अघिल्लो स्लाइडमा मैले भने है, अरूले हामीलाई त्यो प्रकारको मानिसहरूले सोच्छन् भने यीशुसितको भेट उनीहरूले हामीद्वारा, प्रभु र मेरो बीचको सम्बन्धद्वारा उहाँहरूले त्यो प्रकारको हामीलाई सोच्छ भने अब अझै हामीमा धेरै प्रकारको त्याग र तपस्या हुन बाँकी छ। त्यो गर्नु हामीलाई त्यो दिशातर्फ हामीलाई लम्काउँदछ र यीशुसितको प्रत्येक भेटले हामीमा आनन्दले भर्दछ। तर यीशुसितको भेटले हामी कतिजनालाई आनन्दले भरेको छ? सायदै यो प्रश्न गर्नु तपाईले अनुभव गरिसक्नु भएको छ। अनि यो कुरो चाहिँ प्रश्न गर्नै पर्छ, आफैलाई प्रश्न गर्नुहोस्, म प्रभुलाई पाउँदाखेरि म कतिको खुसी र आनन्दित बनेको छु? कि यीशुसितको भेटले तपाईँ र मलाई नकारात्मक विचारहरू त धारणा गरेको छैन, अनि त्यो नकारात्मक विचार र धारणा उत्पन्न गर्ने चाहिँ ख्रीष्टको आत्मा होइन। पोप फ्रान्सिसले जोय अफ द गस्पल, सुसमाचारको आनन्द नामक पुस्तकमा लेख्नु भएको छ कि अहिलेको यसै समयमा व्यक्तिगत रूपले यीशुसित भएको भेटलाई नयाँ तुल्याउन अथवा कम्तीको पनि उहाँलाई नै तिमीहरूसित भेट गर्नु दिने खुल्लापन तिमीहरूमा हुन् भनी म सबै ठाउँमा समस्त विश्वासी जनलाई निमन्त्रणा गर्दछु। पोप फ्रान्सिसको आह्वान तपाईँ र मलाई अनि आज विश्व धर्म मण्डलीलाई पनि आह्वान उहाँले गर्नुहुन्छ। पोप बेनेडिक्टले भन्नुहुन्छ कि पोप बेनेडिक्ट 16वां आफ्नो देउस कारितास एस्ट पुस्तकमा लेख्नुहुन्छ कि ख्रिस्टीय हुनु चाहिँ नैतिक छनौट वा उच्च विचारको परिणाम होइन। अघि हामीले भन्यौं नि, म ख्रिस्टीय हुनु चाहिँ मेरो नैतिक र उच्च छनौटको कारण चाहिँ होइन, म त नगन्य हो, म त काम नलाग्ने हो। प्रभुको चेलाहरू त्यस्तै थिए, कोही काम लाग्ने थिए, कसैले सोचेका थिएन। उनीहरू मछुवारीहरू थिए, जालहारीहरू थिए, कोही चाहिँ अलिकति पढे लेखेका थिए, मती अलिकति ट्याक्स कलेक्टरको काम गर्थे, त्यो पनि समाजले थुकेको काम। त्यस्तैहरूलाई प्रभुले नियुक्त गर्नुभयो आफ्नो मिसन कार्य अघि बढाउनका निम्ति। हामी पनि कोही पनि यहाँ हामी कलकत्तासम्म, हामी बडाईपुरसम्म, हामी कृष्णनगरसम्म यो टिम हामी गएर समयमा हामी गएर त्यहाँबाट हामी ट्रेनिङहरू लिएर आउँछौँ अनि त्यहाँ गएर हप्ता दिन बसेर सिकेर हामी आउँछौँ। त्यही कुरो मात्रै हामीले तपाईहरुलाई प्रचार गरेको मात्रै हो, प्रचार प्रसार गरेको। यो सबैले हामी सबैजना एउटै खालके हौं। हामी यसमा कुनै को ठुलो को सानो को पढेका को यो गरेका त्यस्ताहरू कोही पनि छैनन्। एउटै, जसरी प्रभुको चेलाहरू थिए त्यस्तै हो। विचारको परिणाम होइन, तर एउटा घटना, व्यक्तिसितको भेट हो, यीशुसितको मेरो भेट हो, या त उहाँसँगको मेरो सम्बन्ध इन्काउन्टर हो हैन, जसले जीवनलाई एउटा नयाँ अनुभव अनि एउटा निर्णयका शिक्षा प्रदान गर्दछ, नयाँ दिशा प्रदान गर्दछ। देख्छ हुन्छ, तर मलाई यहाँ सजिलो छ। लुमेन जेन्सियो 35 मा लेखिएको छ, लोक धर्मीजन शक्तिशाली प्रचारकहरूको रूपमा अघि बढ्दछ। लोक धर्मीजन शक्तिशाली प्रचारकहरूको रूपमा बढ्दछ। अब हेर्नुहोस्, तपाईँ र मलाई त थाहै छैन कि मण्डलीले तपाईँ र म माथि कति ठुलो आशा र भरोसा राखेको छ, लोक धर्मीहरूमाथि पनि है। अनि त्यो शक्तिशाली प्रचारकहरूको रूपमा अघि बढ्दछ। अनि हाम्रो माझमा पुरोहितहरू त छँदैछ, शिष्यगण छँदैछ,
धर्म समाजिनीहरू छन् र लोकधर्मीहरूलाई त्यसरी हामीलाई के गर्दैछ, अघि बढ्ने आह्वान गर्दछ। जब तिनीहरूले आफ्नो विश्वासको घोषणामा साहस साथ जोडिन्छ, विश्वासद्वारा उत्पन्न भएको एउटा जीवनसित यो सुसमाचार प्रचार कार्य अथवा भनौं जिउँदो साक्षीहरू बोलेका शब्दहरूद्वारा संसारका साधारण वरिपरिका ठाउँहरूमा यो कार्य पुर्याइन्छ। तपाईं र मेरो साक्षी, तपाईं र मेरो जीवनशैलीद्वारा यो प्रचार भएर अघि बढ्दछ अनि सारा दुनियाँमा यो कुरो पुग्छ। जस्तै तपाईहरुले सिनोडको फादर जानुभयो है, सिनोडको तपाईहरुले पत्रहरू भर्यो नि हैन, भर्नुभयो? तपाईलाई होमवर्क दिएको थियो एसएससी मा कि दिएन हो? यहाँको पल्ली बेताले दियो सिनोडको बारेमा के लेख्नु पर्ने थियो नि, दियो, दिनुभयो, बुझाउनु भयो लेखेर? यो दुईटा एसएससीले चाहिँ बुझाए, कति राम्रो, एटलिस्ट दुईटाले बुझाए नि त, अरूले नबुझाएको नि हैन, एटलिस्ट बुझाएछ। त्यहाँ थियो नि तपाईहरुले पोख्नु पर्ने, ढाढास पोख्नु पर्ने त त्यहाँ थियो नि। तपाईले आजको यो यसमा त्यो सिनोड तपाईले स्केप गर्नुभयो, एनीवे ठिकै छ, तर मन त तपाईकै हो, विचार तपाईको छ, त्यहाँ पोख्नै भएको हो। हुनु त तपाईले रोजेकै नेता चाहिँ भोलि सरकार निर्माण गर्छ भन्ने कुरो त छैन। अहिले कालिम्पोङमा अब यो भोट आउँदैछ 26 तारिक, आफूलाई त अझै एडवर्डको भोटको क्यान्डिडेट मन पर्छ नि, के गर्नु, हाम्रो छेउमा अर्को छ, त्यस्तै हो। अर्कोलाई मन पर्छ, अर्कोले मैले रोजेकै नै म त भोट हाल्ने मात्रै हो हैन, यहाँ त्यस्तै हो नि, तपाईको आफ्नो पार्टी छ, अर्को आफ्नो छ, तर तपाईले रोजेकै पार्टी चाहिँ माथि आउँछ भन्ने कुरो त छैन, त्यसमा त केही छैन। त्यसले गर्दा तर तपाईको अधिकार चाहिँ हो भोट हाल्ने, तपाईको अधिकार चाहिँ हो आफूले मन परेको क्यान्डिडेटलाई दिने। त्यस्तै प्रकारको यहाँ आफ्नो जीवनशैलीद्वारा तथा सुसमाचार प्रचार कार्य गर्ने अथवा भनौं जिउँदो साक्षीहरू बोलेका शब्दहरूद्वारा संसारका साधारण वरिपरिका ठाउँहरूमा यो कार्यहरू पुर्याइन्छ। तपाईको विचारहरू सारा संसारभरि पुर्याइन्छ, अरूलाई पनि त्यो कुरो शेयर गरिन्छ, बाँटिन्छ। रेडेम्टोरिस मिसियो 3 मा लेखिएको छ, मेरो विचारमा एउटा नयाँ सुसमाचार प्रचार कार्य अनि आब्जेन्टिस राष्ट्रहरूलाई मिसनरी कार्यहरू पुर्याउनलाई सम्पूर्ण धर्म मण्डलीका सारा शक्तिहरूलाई प्रयोगमा ल्याउने लक्ष्य आएको छ। ख्रिस्टमा विश्वास गर्ने कुनै विश्वासी धर्म मण्डलीको संस्थाले पनि यो सर्वोच्च कार्यलाई अर्थात् समस्त जातिलाई ख्रिस्टको घोषणा गर्ने कार्यलाई पर पन्छाउन सक्दैन। ख्रिस्टको कार्यलाई प्रचार प्रसार गर्नका निम्ति कुनै पनि शक्तिहरूले चाहिँ पर पन्छाउन सक्दैन। जस्तै परमेश्वरको वचन छ नि, न त मृत्युले, न त जीवनले, न त कुनै सृष्टिको कुनै पनि कारणहरूले परमेश्वरको प्रेमदेखि तपाईँ र मलाई वञ्चित गराउन सक्छ, या त उहाँको सुसमाचार प्रचार कार्य गर्नदेखि तपाईँ र मलाई रोकट गर्ने कुनै पनि यदि त्यस्तो तथ्यहरू, त्यस्तो कुराहरू आउँछ भने पनि हामी त्यो कुरोलाई जित्न सक्छौं भन्ने कुरो यो कुरोमा इङ्कित गरिएको छ। दुई 2011 मा फिलिप्पी धर्मगणलाई पोप बेनेडिक्टले भनेका थिए, हेर्नुहोस् है, यसकारण सुसमाचार प्रचार कार्यमा तपाईहरूको महान कार्य यही हुनेछ कि पूर्ण पूर्तिको निम्ति ख्रिस्टसितको व्यक्तिगत सम्बन्धको प्रस्तावना गर्नु हो। पासिङ अन द क्याथोलिक फेथ टुडे मा नामक पुस्तकको पृष्ठ संख्या 79 मा यस्तो लेखिएको छ, ख्रिस्टको पुनः परिचय र पुनः प्रस्तावना गर्नु नै नयाँ सुसमाचार प्रचार कार्य हो। डिसाइपल कल टु विटनेस मा न्यू इभान्जलाइजेसन के छ, यूएसएससीबी अनुसार नयाँ मिशनरी कार्यले आधुनिक मानिस अनि संस्कृतिलाई यीशु र उहाँकी धर्म मण्डली तर्फ निमन्त्रणा जनाउँदछ। इभान्जलाइजेसन गर्नुको निम्ति उहाँले हामी प्रत्येकजनालाई यसरी के भन्दैछ, आह्वान गरिरहेको छ, निमन्त्रणा दिइरहेको छ।
यो नयाँ सुसमाचार प्रचार कार्य प्रणाली चाहिँ सबै प्रकारका परिस्थितिहरूलाई सम्हाल्ने एउटा सूत्र मात्रै नभएर सर्वप्रथम यो चाहिँ एउटा व्यक्तिगत परमेश्वरको एउटा गहन अनुभूति हो। डिसाइपल विटनेसमा यो कुरोहरू तपाईँ र मलाई बताइएको छ। पोप फ्रान्सिसद्वारा लिखित पुस्तक द जोय अफ गस्पल पृष्ठ संख्या 261 मा लेखिएको छ, सुसमाचार प्रचार कार्यको एउटा नयाँ अध्यायलाई जोशपूर्ण गर्न आनन्द, उदारता, साहस, असीमित प्रेम अनि आकर्षणको आधार बनाउन कसरी म ठिक शब्दको प्राप्तिको निम्ति लालयत इच्छुक छु। यद्यपि मलाई यस्तो लाग्छ कि यसको निम्ति कुनै शब्दहरू पनि पर्याप्त नहोला जबसम्म हाम्रो हृदयमा पवित्र आत्माको आगो सल्किँदैन। अघिको कुरोहरू यहाँ मिल्दैछ। जबसम्म पवित्र आत्माको आगो तपाईँ र ममा सल्किँदैन। यो नसम्झिनुहोस्, हामी यहाँ धेरैजना क्यारिस्मेटिकमा छौँ, धेरैजना क्यारिस्मेटिकमा हामी छौँ, तर हामी यो सहभागी बन्न सकेका छैनौँ। तर पवित्र आत्मा त तपाईँ र मलाई अघिबाटै दिएको छ नि। त्यसलाई हामीले के गरेका छैनौँ, त्यसलाई हामीले राम्ररी परिचालन गरेका छैनौँ। यो बुद्धि, ज्ञान, विवेक र यो प्रकारको उहाँलाई बुझ्नु पनि पवित्र आत्माको वरदान हो। अनि पवित्र आत्माको वरदान चाहिँ धेरै धेरै प्रकारकाहरू छन् नि त। कसैले प्रचार प्रसारमा, कसैले बिमारीहरूलाई निको पार्ने, कसैले के अरे मण्डलीलाई चिनाउने, कसैले अन्य भाषाहरूमा जानकारी दिने, त्यसलाई उल्था गर्ने या त अगम्य भाषाहरू बोल्ने, यो प्रकारको वरदानहरू उहाँले हामीलाई दिनुभएको छ। अनि तीमध्ये यो बीसीद्वारा पनि प्रचार प्रसार गर्नु यो एउटा पवित्र आत्माको वरदान हो। त्यसै कारणले यो कुरोलाई हामीले ध्यान अनि चिन्तन गरौँ। जबसम्म उहाँको आगोले हामीलाई पोल्दैन नि, तबसम्म हामी अथा त भन्दैनौँ, त्यहाँ उफ्रिँदैनौँ पनि। आज हामी आगोले पोलिएको हुनुपर्ने। आज हामीलाई के हुन्छ, के अरे कुकुरलाई के अरे त्यो पुच्छरमा आगो लगायो भने कुकुरको त्यो बस्दैन, या त पेट्रोल लगाउँछ, धेरै कुरो छ नि। पेट्रोल लगाउँदा कुकुर एक ठाउँ बस्दैन, ऊ त उछिटेर कुदेर कति त्यो माइलसम्म त्यो कुदेर जान्छ। आज तपाईँ र मलाई पवित्र आत्माले पोल्नु पर्छ। आज तपाईँ र मलाई त्यो बोझले लादिएको हुनुपर्छ, त्यो बोझ आउनु पर्यो। अनि त्यो बोझको कारण आज हामीलाई पनि यो डायसिसमा हामीलाई पनि त्यो बोझ एउटा सोच आएको कारणले गर्दाखेरि यो कार्य तपाईँहरू समक्षमा हामीले डायसिसमा रहेर हामी डेनेरीमा गएर अनि यो प्रकारको पल्ली पल्लीमा आएर यो कार्यहरू हामीले फ्याँक्न चाहेको भनिन्छ। हामी त्यसै आएका होइनौँ भन्ने कुरोहरू पनि छ, होइन। हामीलाई कसैले पठाइएको हो नि, अनि सबैभन्दा मुख्य रूपमा हामीलाई पठाएको हो उहाँ आफैले। साधारण प्रेरित कार्य पनि पवित्र आत्माको आगोद्वारा जीवन्त हुनु पर्दछ। साधारण प्रेरित कार्य पनि पवित्र आत्माको आगोद्वारा जीवन्त हुनुपर्छ। जीवन्त मतलब त्यहाँ जीवन हुनु पर्यो। जसले यीशु ख्रिस्टलाई चिनेको छैन उनीहरूलाई सुसमाचार प्रचार गरी मुक्तिको सन्देश घोषणा गर्नु। हेर्नुहोस् है, अब हाम्रो बीसीको विशेष कार्यहरू, कामहरू यहाँ यसरी बढ्दछ, जिम्मेवारी बढ्दछ। बप्तिस्मा संस्कार ग्रहण गरेकाहरू जसको जीवनमा बप्तिस्मा संस्कारका आवश्यकताहरू प्रतिबिम्बित भएको छैन, अर्थात् विश्वासबाट पतन भएका तपाईहरुको मण्डलीमा यहाँ त्यस्ता विश्वासबाट वञ्चित भएकाहरू त छैनन् होला। जबकि यो हाम्रो सिक्किमको एउटा मदर चर्च, एउटा मुख्य माता मण्डली हो, धर्म मण्डली, यहाँदेखि नै त सुरु भएको छ। त्यस्तो छ, विश्वासदेखि वञ्चित भएका तपाईको पल्ली मण्डलीमा। हजुर, गाह्रो कुरो त अलिक प्रकट गर्नु गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ, किन्तु गाह्रै हो कि हाम्रोमा पनि छ। हामीले धेरै त्यस्ताहरू गुमाएका छौँ। भन्नुपर्छ, यो चाहिँ भन्नुपर्छ। हुनसक्छ उसको कारणले पनि त्यो हुन गयो होला, हुनसक्छ हाम्रो कमजोरीले पनि उसलाई हामीले छोडी पठायौँ होला, भन्नु चाहिँ पर्यो। त भएर पनि भएन भन्नु चाहिँ अलिकति सायदै सठिक नहोला। सबै
सबै परिवार र सबै एसएससी र हाम्रो मण्डलीमा यो प्रकारको वेदना र कष्टले हामी के गर्छ, हामीलाई सताएकै छ। नयाँ सुसमाचार प्रचार कार्यले सारा विश्वासी जनलाई तिनीहरूको विश्वासको नवीनीकरण अनि धर्ममण्डलीमा यीशु ख्रीष्टसित उनीहरूको व्यक्तिगत भेटद्वारा तिनीहरूको विश्वासको रसस्वादनलाई सुदृढ पार्नु अनि यसलाई आनन्द साथ अरूहरूसित साझा गर्नुलाई आह्वान गर्दछ। बुझ्नुभयो? यो प्रेरितहरूको कार्य विवरणमा हामीले पढेका छौं कि रोटी बाँचेर आनन्द र स्वच्छ हृदयले सँगै खाना खान्थे। प्रेरित 2:46 मा यो कुरो हामी पाउँछौं। प्रेरितहरू जहाँ पनि गए त्यस शहरमा बडो रमाट फैलियो। हेर्नुहोस् है, जब विगत 3 आइतबारको अगाडिको 3-4 सन्डे अगाडिको कुरो, प्रेरितहरू जहाँ जहाँ जान्थे त्यहाँ रमावट हुन्थ्यो। अघि हामीले सिनोडको पहिलो सिनोड हाम्रो जेरुसलेममा 51 सालमा भएको रहेछ, पहिलो सिनोड। त्यो सिनोडमा चाहिँ के द्वन्द्व भइरहेको थियो भने सुन्नत र असुन्नतको कुरोहरू भइरहेको थियो। अब सुन्नत र असुन्नतको कुरो त्यहाँ पुरा कन्ट्रोभर्सी भइरहेको थियो, बातचित भइरहेको थियो, डिस्कस भइरहेको थियो। के गर्नु? अब पुरानो नियमले अब गुरु पालन गरेर आउँदाखेरि मोइजाको नियमलाई पालन गर्दाखेरि त सुन्नत हुनै पर्छ, असुन्नतले त्यहाँ ठाउँै पाउँदैन। जबकि पावल आफै चाहिँ फेरि अब त्यो कुरोलाई निष्कर्षमा पुग्नु इभन साह्रो परिरहेको थियो। र यताबाट के अरे हाम्रो पावल र बार्नबास पनि पिटरलाई पनि गाह्रो परिरहेको थियो। पिटर र बार्नबास पनि उनीहरू धेरै दिनको पैदल यात्रामा प्रचार गर्दै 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 जेरुसलेम पुगेका हामी पाउँछौँ। अनि त्यहाँ गएर के गरेको छ भने जहाँ जहाँ चेलाहरू जान्थे त्यहाँ त्यहाँ रमाउट भएका थिए। जहाँ जहाँ चेलाहरू पुग्थे, प्रचार गर्थे, उनीहरूलाई बसिदियो भनेर उनीहरूद्वारा परमेश्वरको वचनहरू आदान प्रदान गर्थे। अनि त्यहाँ धेरै धेरै रूपमा बप्तिस्मा ग्रहण गरेका मानिसहरू पनि त्यहाँ देखा परेका छन्। हेर्नुहोस् त, त्यस्तो प्रकारको त्यो जाँदाखेरिको रास्ता बाटोमा पनि उनीहरूले त्यसरी प्रचार गर्दै गर्दै अगाडि बढेका थिए। त्यस्तै प्रकारको यहाँ हेर्नु, त्यस शहरमा बडो रमाट फैलियो। सतावटको समयमा पनि तिनीहरू लगातार आनन्द र पवित्र आत्माले बप्तिस्मा ग्रहण गरेका सिंगारू रमाउँदै आफ्नो बाटो लागे। हौ, सिंगारू भनेको बुझ्नुभयो नि हैन? सिंगारू भनेको उनले चाहिँ यशायाको पुस्तक पढ्दै थियो। एउटा रथमा ऊ कहीँबाट जाँदै थिए, यशायाको पुस्तक उनले त्यो कुरो बुझेको थिएन। अनि त्यो साथमा ऊ को जान्छ? पावल, फिलिप र बार्नबास जाँदै गरेको हुन्छ। अनि त्यसमा तपाईले यो पढ्दै गरेको वचनहरू तपाईले बुझ्नु हुँदैछ? सिंगारूले भन्यो, कसको बारेमा भनेको? मैले केही पनि बुझेको छुइनँ। यो चाहिँ ख्रीष्ट यीशुको बारेमा भनिएको। तपाईले भन्नुभएको र पढ्दै गरेको पुस्तक चाहिँ यशायाको पुस्तक पढ्दै थियो। तर त्यो यो समयमा यीशु चाहिँ पौडी उठान भएर स्वर्ग उक्लिसक्नु भएको समय। अनि त्यतिखेरै सिंगारूले विश्वास गर्छ परमेश्वरको वचनमा। अनि भन्छ, अब मलाई बप्तिस्मा लिनु, मलाई के कुरोले मलाई रोक्छ र? सिंगारूले भनेको, सिंगारूले ऊ चाहिँ के अरे अब अर्को शब्दमा महेन्द्रलाई के भनौँ महेन्द्रज्यू, ट्रान्सजेन्डर या त छक्का भनिन्छ नि, यो गर्ने है। हजुर हजुर, त्यसरी उहाँले परमेश्वरमा विश्वास गरेर उहाँले पनि विश्वास गरेको। सिंगारूको शब्द आउँदा तपाईँहरूलाई त्यो बताएको मात्रै हो। अब पौलुसका जेल अध्यक्षले सारा परिवारसँग उनले आनन्द मनायो। तब हामी पनि किन महान आनन्दको प्रभावमा प्रवेश नगर्नु? पोप फ्रान्सिसले जोय अफ द गस्पलमा तपाईँ र मलाई यसरी यो लेटर मार्फत अवगत गराउनुहुन्छ, बताउनुहुन्छ। आनन्दपूर्ण, अब पोप फ्रान्सिसले भन्नुहुन्छ अमोरतिस लिटिसियामा 83
83 पल्ट आनन्द शब्द प्रयोग गरिएको हामी पाउँछौँ। इभान्जेलिक गाउडियममा 109 पल्ट यो आनन्दको शब्द प्रयोग गरेको हामी पाउँछौँ। पवित्र बाइबलमा भजनवालीको पुस्तकमा 214 पल्ट आनन्द शब्द दोहोऱ्याएको पाइन्छ। अयुबको पुस्तकमा 4 पल्ट आनन्द शब्द दोहोऱ्याएको हामी पाउँछौँ। भनेपछि आनन्दको शब्द, जोय हुनु, खुसी हुनु, आज हामीले ख्रिस्टलाई पाएर हामी दुखित हुनु भन्ने कुरो छैन। आनन्दित भएर परमेश्वरको वचनलाई हामी अझै आत्मा विभोर भएर अरूलाई पनि प्रचार गर्ने समय हाम्रो निम्ति यो समय दिएको छ। अब त्यसको लागि ख्रिस्ट नै तपाईँ र मेरो निम्ति परिवारको व्यक्तिगत जीवनको केन्द्र हुन्। ख्रिस्ट केन्द्र रहन्छन् अनि ख्रिस्ट नै केन्द्र हुन्। ख्रिस्ट बिना पिटर तथा पत्रुस धर्ममण्डली पनि रहने नै थिएनन् अथवा अस्तित्वको कुनै कारणै रहने थिएन। अस्तित्व एउटा मुख्य सलिड के एउटा चिज हो नि, जसले चाहिँ एउटा अस्तित्व, तपाईँ र मेरो आफ्नो आफ्नो अस्तित्व छ। त्यस्तै प्रकारको त्यो ख्रिस्ट बिना चाहिँ कुनै धर्ममण्डलीको अस्तित्व नै रहने थिएन। अनि ख्रिस्ट भएको कारणलाई आज हाम्रो धर्ममण्डली अस्तित्वमा बाँचेको छ, रहेको छ। त्यसै कारण यो फैलिरहेको पनि छ। पोप फ्रान्सिसले 6000 भन्दा अधिक पत्रकारहरूसित सम्मेलन गर्दा भन्नुभएको र मार्च 16, 2013 मा यो कुरो उहाँले बताउनु भएको हो। सम्बन्धमूलक यीशुसित भएको प्रत्येक भेटले हाम्रो जीवनलाई परिवर्तित गर्दछ। यीशुसित भएको प्रत्येक भेटले परिवर्तित गर्दछ। तब यीशु चाहिँ को हो त? अब यीशुसितको भेट भन्दैछ। यीशुसितको भेट त तपाईँ र मेरो त सायदै भएको होला। तर तपाईँ र मेरो भेट चाहिँ कोसँग हुन्छ? बारम्बार आफ्नो कलिसियासँग, आफ्नो मण्डलीसँग, आफ्नो दाजुभाइ दिदी बहिनी, आफ्नो विश्वासी जनसँग, आफ्नो मण्डली, हाम्रो एसएसी र आफ्नो परिवारसँग भेटघाट सधैँ हुन्छ नि। यीशुसितको भेट प्रत्येकले हामीमा आनन्द भर्दछ। त्यसको मतलब ख्रिस्ट ममा नै हुनु पर्यो नि त। ममा ख्रिस्ट छ भने पो म अरूलाई बाँड्न सक्छु त। ममै ख्रिस्ट छैन भने म अरूलाई कसरी बाँड्न सक्छु? तपाईँकोमा राति कोही भनेको पनि छ नि, त्यहाँ हामी एउटा उदाहरणहरूमा हामी पाउँछौँ घोषमा, सुसमाचारमा, होइन? त्यस्तै प्रकारको तपाईँ र मेरोमा कसैले चामल माग्नु आयो, होइन? अब मलाई एकदम जटिल पर्यो, मलाई अहिलेको छाक टार्नको लागि मलाई चामल दिनुहोस्। त्यो अवस्थामा हामी गुज्रेकै हौ नि त। तर उसकोमा चामल छैन भने उसले कसरी दिन सक्छ? उसकोमा कम्तीको पिठो त होला, आटा र मैदाको पिठो त होला, या त केही पनि उसकोमा साधन छ जबकि उसले त्यो पकाएर उसको पाहुनालाई या त उसको परिवारलाई टार्न सक्छ। त्यस्तै प्रकारले तपाईँ र ममा जो छ त्यही हामीले अरूलाई बाँड्नुपर्छ। अनि तपाईँ र ममा यीशु छ, त्यो यीशुलाई चाहिँ मैले प्रथम प्राथमिकता दिएर बाँड्ने तपाईँ र मेरो जिम्मेवारी आज यो मिसन मार्फत तपाईँ र मलाई आह्वान गरेको छ। यो कुरोलाई चाहिँ पोप फ्रान्सिसले यसरी अवगत गराउनु भएको छ। चुनौतीहरू, अब एकजुट भएर त्यो चुनौतीहरू कसरी सामना गर्ने? एकजुट भएर चुनौतीहरू पराजित रहन्छन्। हामीहरू यथार्थवादी बनौं, तर हामीमा भएको आनन्दलाई साहसीपन र आशापूर्ण वचनबद्धतालाई नहराइकन, आफ्नो वचनबद्धता, साहसीपनालाई चाहिँ नहराऊ। हामीले आफूसित भएको मिसनरी कार्यको तागतलाई हामीबाट खोसिन नदिउँ। तपाईँ र मलाई त मिसनरी हुन बोलाइएको छ। तपाईँ र मलाई त आज त्यो 12 चेलालाई मात्रै जिम्मेवारी होइन रहेछ। आज प्रत्येक ख्रिस्ट भक्त जसले ख्रिस्टमा विश्वास गरेको छ, भनेको छ नि त अघिको वचनले, फेरि पनि इङ्कित गर्छु, मत्ती 28:19-20 ले भन्यो, जसले विश्वास गर्छ उनीहरूलाई सिकाऊ अनि विश्वास गर्नलाई बक्तिस्मा देऊ। नडराऊ, म तिमीहरूको साथमा विश्वकै अन्तकालसम्म म तिमीहरूको साथमा रहनेछु। उहाँको त्यो म्यान्डेटरी हामी तपाईँ र मैले पाएका छौँ। खुसी नदेऊ, त्यो जुन
जुन एउटा आत्मा विभोर हुन्छ नि, आत्मामा उठेको जो ज्वाला छ नि, पवित्र आत्माले छुएको पछि त्यो कुरोलाई चाहिँ हामीले के गर्नु पर्यो, जागो राख्नु पर्यो, निप्नु नदेऊ। अर्को शब्दमा भनौँ भने पोप फ्रान्सिसले यसरी यो उहाँको पत्रमा हामीलाई बताउनुहुन्छ, परमेश्वरद्वारा सबै सम्भव छ। कति कुरो चाहिँ मत्ती 19:26 हाम्रो निम्ति सायदै असम्भव होला, कसरी हुन सक्छ? नेभर, सबै कुरो सम्भव छ। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा हुनसक्छ, यही मण्डलीमा पनि कति प्रकारको अप्ठ्यारोपनाहरू अवश्य नै तपाईँले झेल्नु भइरहेको होला, तर प्रार्थनामा राख्नुहोस् सबै कुरो। जुन परिवार चाहिँ पुरानो छ, जुन परिवार चाहिँ एउटा राम्रो परिवारमा बगेको छ, जुन परिवार विश्वासमा एकदम अघि बढेको छ भने त्यो परिवारलाई परीक्षा आउँछ नि। यो कस्तो थिए, कस्तो प्रकारको विश्वासी उनी थिए, उहीमाथि चाहिँ अनेक प्रकारको सतवत्र कष्टहरू आउनु के थियो, अनि उहाँले त जिते त। आज हाम्रो यो मण्डलीमा पनि, तपाईँको यो मण्डलीमा पनि सायदै यस्तो प्रकारको जान्ने बुझ्नेहरूबाट पनि हुनसक्छ, या त एउटा अन्जान व्यक्तिहरूबाट पनि हुन्छ। कति प्रकारको तपाईँहरूलाई यो पल्ली मण्डली सञ्चालन गर्न र अघि बढाउन कति सङ्घ संस्थाहरूमा विच्छेदहरू भएको होला, तर याद गर्नुहोस्, प्रार्थना गरेपछि त्यो कुरो सबै हटाएर जान्छ। अनि जति हामी विश्वासी बन्छौँ नि, दुष्टले त्यत्तिकै हामीलाई त्योपट्टि खिच्ने, हामीलाई प्रभाव चाहिँ पारेकै हुन्छ है। तर त्यो कुरोलाई चाहिँ हामीले प्रार्थनामा हामी राखौँ, अवश्य सबै कुरो समाधान भएर गएको हुन्छ। त्यसकारणले परमेश्वरको अगाडि जब हामी राख्छौँ, कुनै कुरोको असम्भव कुरो छैन। स्वयं सुसमाचार अनुसार प्रचारित वा हुनु दिए मात्रै अरूलाई पनि प्रचार गर्न सक्छ। त्यसको अर्थ हुन्छ यीशु ख्रीष्टसित व्यक्तिगत रूप गरी उहाँकै संसर्गमा रही आध्यात्मिक नवीनीकरण भएर मात्रै के लिने आमेन त मा यो कुरोहरू लेखिएको छ। अनि यो तपाईँ र मलाई पनि अवगत भएको कुरो, र अहिले जुन तपाईँहरूलाई मैले भने यो कुरो यहाँ हामी पारित भएको या त झल्केक हामी पाउँछौँ। आधुनिक मानिसले शिक्षकहरूलाई भन्दा पनि अधिक साक्षीहरूलाई सुन्छन्, अनि यदि उसले शिक्षकहरूलाई सुन्छ नै भने पनि कारण ती साक्षीहरू हुन्। अहिलेको युगमा चाहिँ शिक्षकहरू भन्दा पनि साक्षीहरू तपाईँ र मलाई चाहिँ बडो मनमा लाग्छ। त्यसकारण यो समयमा चाहिँ तपाईँ र म चाहिँ अरूको निम्ति एउटा जिउँदो साक्षी बन्नु चाहिँ परेको छ। अनि त्यो जिउँदो साक्षी त जबसम्म उहाँसँगको मेरो सम्बन्ध र संसर्ग रहँदैन तबसम्म त्यो कुरो पुरा हुँदैन। र त्यो साक्षी, जिउँदो साक्षी बन्नको निम्ति प्रचार कार्य पौल र बर्नबासले, पिटर र उनका चेलाहरूले आफ्नो जीवनको साक्षीहरू बताए नि त। अनि मेरी मैगदलिनीले के गरे, त्यसरी नि त मैले त प्रभुको दर्शन पाएँ भनेर उनी के अरे उकुस मुकुस भएर चेलाहरूलाई खोज्दै गए। मैले प्रभुलाई त उठाउनु भएको छ, प्रभु चिहानमा हुनुहुन्न भनिकन। त्यसरी नै त्यो के अरे सामरिकको एउटा कुमारी, एउटा के अरे स्त्रीलाई सामरिकको र प्रभुको भेट हुँदा पनि उनी सबै कुरो बताइदियो कुमारीको, त्यो सामरी स्त्रीको। तब उनी एकदम हर्षले उफ्रिँदै सहर गएर अरू मान्छेलाई पनि बोलाए, मैले यस्तो यस्तो व्यक्ति भेटेको छु, उहाँले मेरो सबै जन्म कुण्डली बताइदिनु भयो। त्यो प्रकारको साक्षी दिए। साहसीपन, आँटिलोपन, धर्म मण्डलीको आवश्यकतामा उपलब्धिपन र आनन्द। या हरेक प्रचारकर्ताहरूमा चाहिँ हुनु पर्यो। हामी प्रत्येक प्रचारकर्ताहरूमा या त प्रचारको निम्ति अघि बढेर प्रत्येक मिसनरीमा हामी प्रत्येकजना मिसनरी रहौँ, हामी प्रत्येकजनालाई यो गुणहरू हुन आवश्यक छ। यो एउटा निर्देश समूह र कार्यक्रम होइन। नयाँ सुसमाचार प्रचार कार्य एउटा विशेष क्रिया होइन अथवा धर्म मण्डलीको क्रियाकलाप पनि होइन, तर बरु यो त यीशु ख्रीष्टको सुसमाचार प्रचार गर्नलाई धर्म मण्डलीले चलाएका क्रियाकलापहरूको सम्पूर्ण कार्यमालालाई नै हेर्ने एउटा तरिका हो, एउटा दृष्टिकोण हो, एउटा विचार हो। कार्डिनल वेलद्वारा लिखित द न्यू इभान्जलाइजेसनको पृष्ठ संख्या 14बाट यो उद्धृत गरिएको हो।
यो स्मरण गर्नु अनिवार्य छ कि नयाँ सुसमाचार प्रचार कार्य चाहिँ खास गरी एउटा आध्यात्मिक क्रियाकलाप हो। आध्यात्मिक क्रियाकलाप स्पिरिचुअल एक्टिभिटिज गर्नको लागि चाहिँ एउटा सुसमाचार कार्य चाहिँ खास गरी चाहिँ एउटा आध्यात्मिक क्रियाकलाप हो। हाम्रा हराएका दाजुभाइ दिदीबहिनीहरूलाई धर्म मण्डलीको जीवनमा हामी सबैले परमेश्वरको प्रेम र दयालाई अनुभव गर्दछौँ मा फर्कै ल्याउने कार्यमा हामीले आह्वान पाएका छौँ अनि ख्रीष्टको साँचो प्रेरितहरू बनेका छौँ। डिसाइपल कल टुडेमा विटनेसमा यो कुरोहरू हामी वर्णन गरिएको छ र तपाईहरुलाई यो कुरो जनाइएको हो। पल्ली एउटा केन्द्रको रूपमा पल्ली अब के हो, अब सोच्नुहोस्, अब तपाईको पल्ली मण्डली पल्ली एउटा केन्द्रको रूपमा, पल्ली एउटा पुरानो संस्था होइन। यो ठिक कुरो हो किनभने यसमा ठुलो लचिलोपन छ। अब लचिलो शब्दलाई के भनौँ भने फ्लेक्सिबल, जता तपाईले कुन दृष्टिकोणमा कतापट तपाईले हेर्न चाहनुहुन्छ, जस्तै पानी जस्तै नि, पानी तरल पदार्थ जस्तो भाँडामा लाउँदा पनि त्यसले त्यस्तै रूप लिन्छ। मण्डली त्यस्तै हो भन्नमा सायदै अत्युक्त नहोला। यसले पल्ली पुरोहित अनि ख्रिस्तीय समुदायको खुलापन र सुसमाचार प्रचारकर्ताको सृजना शक्तिमा निर्भर परी विभिन्न आकृतिहरू धारण गर्दछ। ठिकै भनेछु मैले अघि, है? त्यसले जस्तो तपाईले बर्तनमा त्यसलाई खन्याउनुहुन्छ त्यसले त्यस्तै रूप लिन्छ। आज हाम्रो मण्डली या त म यहाँ तपाईहरुको मण्डली कतातिर तपाईले बग्दै गरेको देख्न चाहनुहुँदैछ? कतातिर जाँदैछ? कि प्रभुले हामीलाई यसरी नै तपाईँ र मलाई यही नियन्त्रणमा देख्न चाहनुहुन्छ र आज हामी प्रत्येकजना जीवनको शैलीहरूमा, जीवनको यात्रामा हुन्छ त्यस्तो, तर हामीले अब के गर्नु पर्यो? यसलाई उत्थान गर्दै अघि बढाउनु पर्यो, उत्थान गर्दै अघि बढाउनु पर्यो। किनभने यहाँको मण्डलीसँग हाम्रो धेरै सम्बन्धहरू जोडिएको छ अनि सिक्किमको त मुख्य मण्डली नै, माता मण्डली नै हाम्रो पाक्योङ के अरे क्राइस्ट द किङ चर्च हुन्। यसका सबै क्रियाकलापहरूमा पल्लीले यसका सदस्यगणलाई सुसमाचार प्रचार कार्यहरू बन्नलाई प्रेरणा वा प्रोत्साहन दिँदछ। यो समुदायहरूको समूह हो, समुदायहरूको एउटा समूह हो, एउटा पवित्र स्थान जहाँ यात्रा गर्दा तृषित यात्रीहरू आएर जलपान गर्दछन्। तृषित यात्रीहरू आएर जलपान गर्दछन्। मलाई मिठो लाग्छ, एउटा अर्को डिनोमिनेसनको भजन छ क्या, कसैलाई थाहा छ? एउटा छ नि हो के? हजुर हजुर होइन, मैले भुले, एड्रिन प्रधानले गाएको यो भजन है। हजुर होइन, ना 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 नानी हो मण्डली, ना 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 ना। एउटा मण्डली त हाम्रो तपाईँ र मेरो निम्ति त के रहेछ भने एउटा यो पो रहेछ त, जलपान गर्ने एउटा बिसाउने ठाउँ, त्यस्तो कुरो हो नि। तर आज हामीले यहाँ आएर बिसाएका छौँ के त, यहाँ जलपान गरेका छौँ के त, त्यो कुरोहरू हो है। अनि यो लगातार र अविरल मिसनरी कार्य प्रसार गरिने केन्द्र पनि हो। द जोय अफ द गस्पलमा यो कुरो इङ्कित गरिएको छ 28 पृष्ठबाट। अनुग्रहको चौथारी हो यो मण्डली। धर्म त्याग र परिवर्तन गराएर धर्म मण्डली विकसित हुँदैन, तर आकर्षणद्वारा। आज हेर्नुहोस्, यो गहन विषय यो छ। धर्म त्याग र परिवर्तन गराएर धर्म मण्डलीको विकसित कहिले पनि हुँदैन। कसैलाई मेरो धर्ममा आउनुहोस्, मेरो धर्ममा आउनुहोस्, यस्तो हुन्छ त्यस्तो हुन्छ, यो दिन्छ त्यो दिन्छ, नेभर। हाम्रो क्याथोलिक मण्डलीले कहिले पनि त्यो प्रकारले प्रचार प्रसार गर्दैन। जबरजस्ती यहाँ कसैले पनि गर्नु छैन अनि गर्नु पनि हुँदैन हाम्रो धर्म मण्डलीमा ल्याउनुको लागि। उनीहरूको स्व इच्छाले, उनीहरूले हामीमा जो देख्छ त्यही देखेर आउँछ।
त्यसको मतलब चाहिँ तपाईँ र म चाहिँ के हुनु पर्यो? आगोले जलेको भट्टी जस्तो हुनु पर्यो नि। जबसम्म त्यो मोइजाले त्यो भट्टीमा आगो जलेको देखेन, उसले त के अरे त्यो उता मिश्रमा जाने उसले अठोटै गरेका थिएन। तिमीलाई म मिश्रमा उद्धारको निम्ति पठाउँदैछु मोइजालाई। ऊ गोठाला गर्दै गरेको मान्छे, अनि त्यो आगोको भट्टी, आगोको ज्वालोबाट आवाज आउँछ, पिता परमेश्वर बोल्नुहुन्छ। अनि उसले त भन्छ म त केही पनि जान्दिनँ, बोल्नु पनि मलाई आउँदैन राम्ररी भन्दाखेरि होइन, तिमीलाई म तयारी पार्छु, बोल्ने तिमी होइन म तिमीसँग बोल्ने। अनि मोइजा त्यसरी अघि बढ्छ इजरायलीहरूको उद्धार गर्नका निम्ति। उहाँले परमेश्वरले डोर्याएको ठाउँमा मिश्रमा गएर त्यहाँको इजरायलीहरूलाई के गर्नुहुन्छ? उहाँले मुक्त गराएर ल्याउनुहुन्छ। एउटा सुसमाचार प्रचार गर्ने समुदाय आनन्दले भरिपूर्ण हुँदछ। एउटा सुसमाचार प्रचार गर्ने समुदाय, तपाईँ एउटा समुदाय हुनुहुन्छ, हामी एउटा समुदाय, सम्पूर्ण रूपमा हामी एउटा समुदाय हौँ। अनि आफ्नो आफ्नो मण्डलीमा गएपछि, आफ्नो आफ्नो एसएससीमा गएपछि हाम्रो सासाना समुदायमा हामी बाँटिएका हुन्छौँ। प्रत्येकजना, प्रत्येक परिवार आनन्दले भरिएको हुनुपर्छ भन्ने जोय अफ द गस्पलद्वारा तपाईँ र मलाई इङ्कित बताइएको छ। तपाईँ र तपाईँको पल्लीको निम्ति प्रश्नहरू, तपाईँ र तपाईँको निम्ति, तपाईँ र तपाईँको पल्लीको निम्ति प्रश्नहरू छ है। राम्ररी हेर्नुहोस्, तपाईँको जीवनमा ख्रिस्टले ल्याएका भिन्नताबारे वर्णन गर्न सक्नुहुन्छ? धेरै छ नि। तपाईँले त्यो तपाईँले आफ्नो वर्णनहरू, ख्रिस्टले ल्याएको परिवर्तनको जीवनहरू तपाईँले लेख्नुभयो भने त सायदै एउटा डल्लै पुस्तक बन्दछ। त्यही प्रश्न यहाँ छ। अरूहरूलाई सुसमाचार प्रचार गर्नुलाई प्रथम त हामीहरू आफै नै प्रचारित भएको हुनुपर्दछ। त्यसको अर्थ तपाईँसित भएको कुरो दिन सक्नु पर्दछ। अघि मैले भने आज हामी तपाईँहरूको समक्षमा आयौँ, हामी 4-5 जना, हामीले आफै अलिकति घोटिएर, अनि हामीलाई पनि तलबाट बोलाउँछ, अनि तल गएर 1 हप्ता 10 दिन रगटिएर हामी त्यसरी आउँछौँ। अनि त्यसरी आएर हामी तपाईँहरूको समक्षमा आएर यो कुरोलाई हामी राख्छौँ। यो त्यसको मतलब हामी आफै आएको छैनौँ रहेछौँ, हामीलाई पनि कसैले पठाइदिएको, हामीलाई पनि प्रेरित पारेर, हामीलाई पनि यो कुरोमा ऊर्जा भरिदिएर हामी आएका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि सोच्नुहोस्, भोलिको दिनमा तपाईँहरू पनि यो कार्यलाई बोकेर अघि बढ्नु पर्दछ। त्यसकारण तयारी रहनुहोस्। कसैलाई तपाईँको पल्ली तर्फ के कुराले आकर्षित गर्दछ? कसैलाई तपाईँको पल्लीतर्फ के कुराले आकर्षित गर्दछ? के कुराले तपाईँ अरूलाई चाहिँ प्रभाव पार्दैछ? त्यो प्रभावशाली कुरोहरू हामीले बटुल्नु पर्यो नि। अघि यहाँ महेन्द्रज्यूले भन्दै हुनुहुन्थ्यो, सरले, हामीले गएर रोडमा गएर प्रचार गर्नु त छैन नि। हामी त आज गयो भने त आज त हामीलाई त ढुङ्गाले हान्छ, त्यो गर्नु हामीलाई छैन नि। त्यसो गर्नु पनि सायदै सठिक नहोला। तर तपाईँ र मेरो जीवनशैलीद्वारा, तपाईँ र मेरो यो प्रकारको अभ्यासहरूद्वारा अनि प्रार्थनाद्वारा मान्छेहरूलाई के गर्नु पर्यो? प्रभावित पार्नु पर्यो। र तपाईँहरूका मानिसहरू कहाँ छन्? तपाईँका मानिसहरू कहाँ छन्? उहाँहरू कहाँ जानुहोस्? उहाँहरू कहाँ जानुहोस्? तपाईँहरूको आफ्नो साथी सङ्गीहरू, मित्रहरू कहाँ छ? त्यो ठाउँमा गएर, सायदै सबै विभिन्न अफिसमा होला, कारखानामा होला, खेता मेलापातमा होला, या त कहीँ ठाउँमा पनि, कुनै पनि ठाउँमा हुँदछ, उनीहरूको साथमा हामी गएर आफ्नो कार्यद्वारा उनीहरूलाई पनि सघाउपघाउ गर्नुहोस् त। त्यो कार्य हो नि, त्यो प्रचार हो नि। जो ठाउँमा जुन प्रकारको आवश्यकता छ त्यही कुरोलाई हामीले दिन सक्नुपर्छ। तपाईँको समुदायमा घायलहरू, गरिबहरू अनि अभावग्रस्तहरू कहाँ कहाँ छन्? धेरै ठाउँ छ। तपाईँ र मेरो बिचमा धेरै घायलहरू, गरिबीहरू, आवश्यकतामा परेकाहरू धेरै छन्। तपाईँले आज जुन दैनिक कुरोहरूमा तपाईँले आर्जन गरिरहनु भएको छ, तपाईँले धेरै प्रकारले मन्थली के अरे रुपियाँ पैसाहरू, स्यालेरीहरू पाएको हुनुहुन्छ। कतिजनाले बेचबिखान गरेर बिजनेसहरूद्वारा तपाईँले कमाएका जति पनि रुपियाँ पैसा या त तपाईँको आम्दानीहरू छ, त्यसबाट तपाईँले अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ।
पल्लीलाई मनन चिन्तन गर्ने प्रश्नहरू हुनु त तपाईहरुलाई निकै समय पनि जाँदैछ, भोक पनि लागेको छैन है, सक्नै लाग्यो है, र यो सेसन चाहिँ सकिहाल्नु पर्छ है, माफ पाऊँ। हजुर सकौँ? यसो आँखा हेर्दा त तपाईहरु त्यति भोकाउनु त भएको छैन मलाई लाग्छ। यीशु ख्रीष्टसित व्यक्तिगत रूपले भेट गर्ने कुरामा हुने मौकाहरू सम्बन्धी पल्ली समुदायले मानिसहरूलाई कसरी प्रबन्ध मिलाइदिन्छन्? यो तपाईहरुको लागि एउटा प्रश्न पनि हो है। यीशुसित व्यक्तिगत रूपले भेट गर्ने कुरामा हुने मौकाहरू के छ? ख्रीष्ट यीशुसँग भेटघाट गर्ने हाम्रो मौकाहरू के छ? मिसा बलिदान अघि भन्यो होइन, युकरिस्ट, पूजन विधि भयो होइन, नोवेनाहरू भयो, रोजरी प्रार्थनाहरू भयो। यो महिना हामी अझै प्रभुलाई कुन प्रकारले हामी चिन्छौँ प्रभुलाई? यो जुनमा पवित्र हृदयको प्रार्थनाहरूद्वारा, पवित्र हृदयको बिन्तीहरूद्वारा हामी प्रभुलाई चिन्ने मौका हामीलाई माता धर्ममण्डलीले दिएको छ। धर्ममण्डलीले आफ्नो शिक्षाहरू अन्तर्गत प्रदान गरेकी सठिक धर्म शिक्षामाथि थप ख्रीष्टसितको व्यक्तिगत सम्बन्धमाथि यथार्थ रूपले विकसित गर्ने विश्वास निर्माणका कार्यहरू कति मात्रामा राख्ने गर्दछन्? धर्ममण्डलीले आफ्नो शिक्षाहरू अन्तर्गत प्रदान गरेकी सठिक धर्म शिक्षाहरूमाथि थप ख्रीष्टसितको व्यक्तिगत सम्बन्धमाथि यथार्थ रूपले विकसित गर्ने विश्वास निर्माणका कार्यहरू, धर्ममण्डलीले तपाईं र मेरो विश्वास निर्माण गर्ने कार्यहरूको थप मौकाहरू तथा थप प्रोत्साहनहरू या त सम्बन्धहरू के गर्दैछ? कुन प्रकारले हामीलाई त्यो दिशातर्फ आत्मिकी हामीलाई के गराउँछ? खुवाउने पिलाउने पौष्टिक गराउने एउटा कार्यक्रमहरू कुन प्रकारले गर्दैछ भन्ने यो एउटा तपाईहरुलाई यो एउटा प्रश्नमा राखिएको। इन्टरनेट र सोशल मिडिया सामाजिक सञ्जाल सम्बन्धी कुरामा पल्लीले स्वयंलाई कसरी पेश गर्दछ? अपडेट गरिएका वेबसाइटहरू, त्यो तपाईले याद गर्नुहोस्। अहिले त सामाजिक सञ्जालका कुराहरू छन् है, धेरै कुरो यहाँ सानो घटना घटेको छ, विश्वभरि नै चारैतिर नै प्रचार भइरहेको छ। जस्तै हाम्रो अजय एन्टनी भाइले यो क्राइस्ट इन लाइफमा यो कुरोहरू प्रसारित गरिरहेका छन् अहिले। र त्यस्तै प्रकारको हाम्रो पल्लीमा पनि कति त्यो प्रकारको कार्यहरू हुन्छ, त्यसलाई हामीले अपडेट गरेर अरूमा पुर्याउनु पर्ने। जस्तै एससीसी अघि होइन, कहाँ धान रोपेको, कहाँ के गरेको, कहाँ के गरेको, सामाजिक सञ्जालद्वारा आज त्यहाँ के काम हुँदैछ सबैतिर प्रचार प्रसार भइसकेको हुन्छ, जसले गर्दा चाहिँ भयङ्कर है तिनीहरू चाहिँ भन्ने कुरो होइन, तर तिनीहरूबाट चाहिँ हामीले सिक्नुपर्छ। उहाँहरूद्वारा हामीले सिक्नु पर्यो कि उहाँहरूले यति राम्रो कार्यहरू गर्दैछ है, हामी पनि जय परौँ, हामी पनि त्यसतर्फ हामी के गरौँ, अघि बढौँ भनिकन यो के अरे सामाजिक सञ्जालको एउटा राम्रो सदुपयोग हो।